नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, शिथिल अर्थतन्त्र सुधार्ने प्रयत्न गरिएको सत्तारूढको दावी। आर्थिक सङ्कट र जनजीविकाका मुद्दा प्राथमिकतामै नपरेको प्रतिपक्षको आरोप। शरणार्थी प्रकरणमा प्रहरी मिसिल तयारमा व्यस्त, फरार भनिएकी सांसद खाँड संसद बैठकमा देखिन्। प्रधानमन्त्रीले दिएको जवाफप्रति राष्ट्रिय सभा सदस्यहरू असन्तुष्ट। टीआरसी विधेयकमाथि छलफल गर्न संसदीय समितिले गठन गर्यो 11 सदस्यीय उपसमिति। दफावार छलफल गरेर 3 हप्ताभित्र प्रतिवेदन तयार पारिसक्नुपर्ने। काठमाडौँ महानगरपालिकाभित्रका 56वटा विद्यालयमा सिपमूलक सिकाइ कार्यक्रम लागू। शिक्षालाई थप जीवनोपयोगी र व्यावसायिक बनाउने उद्देश्य। र जापानमा आजदेखि G7 सम्मेलन, घट्दो आर्थिक प्रभावलाई पुनर्जीवन दिन अरू सदस्य राष्ट्रहरूलाई पनि समेट्ने प्रयास। अब समाचार विस्तारमा। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दिएको जवाफप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानून बनाउन पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। यो सुशासनको सन्दर्भमा जुन समस्या अहिले देशमा जो ढङ्गले उठेको छ र यसको हल गर्ने एउटा प्रारम्भिक ढङ्गले जे एउटा सुरुवात भएको छ, तथापि शङ्काहरू छन्, संशयहरू छन्, आशंकाहरू पैदा भएका छन्। म सरकारलाई यो अनुरोध गर्न चाहन्छु कि यो अहिले उठिराखेको सवाल सकारात्मक छ, स्वागतयोग्य छ र यसलाई कतै पनि खुट्टा नकमाइकन राष्ट्रका निम्ति, देशका निम्ति दृढतापूर्वक अगाडि बढाउनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेकपा एमालेका सांसद रामचन्द्र राईले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार बारे प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दिएको जवाफप्रति आपत्ति जनाउनु भयो। लडाकु शिविरमा भएको भ्रष्टाचार बारे बिहीबार प्रतिनिधि सभामा सोधिएको प्रश्नको सही जवाब प्रधानमन्त्री दाहालले नदिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद राईले नेपाली जनतामा आशाको सञ्चार गराउने गरी आफ्ना अभिव्यक्ति दिन र सोही अनुसारको काम गर्न पनि प्रधानमन्त्री दाहाललाई सचेत समेत गराउनु भयो। यो आशा पलाउनको लागि मुलुकको नेतृत्व गरिरहेको मान्छेको भनाइ र गराइमा एकरूपता हुन आवश्यक छ। एकजना मान्यज्यूले क्यान्टोनमेन्टको भ्रष्टाचारको बारेमा कुरा उठाउनु भयो। त्यति मात्रै उठाउनु भएन, उहाँले त्यो अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले हाम्रा सेना 7-8 हजार त हो नि, हामीले 19, 20, 22 हजार गरेर कम्तीमा 19 हजार त प्रमाणीकरण गर्न भ्यायौँ नि भनेर भन्नुभएको कुरा पनि उहाँले सोध्नु भएको थियो र जवाफमा चाहिँ हिसाब ठिकै छ, महालेखाले लेखा परीक्षणले ठिक साबित गरिसकेका, त्यसरी धेरै नकोट्याउँ भनेर जवाफ दिनुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारसँग आग्रह गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न उपसमिति बनाएको छ। शुक्रबार बसेको बैठकले 11 सदस्यीय उपसमिति बनाएको हो, जसमा कांग्रेसका 3 र एमालेका 2 जना तथा बाँकी 6 दलका 1-1 जना सदस्य छन्। उपसमितिलाई 3 साता समय दिएको छ। एक रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिले छलफल गर्ने भएको छ। टीआरसी विधेयकमा छलफल गर्न कानून न्याय तथा मानव अधिकार समितिले 11 सदस्यीय उपसमिति गठन गरेको छ। समितिले विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग दफावार छलफल गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साता भित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। आजको बैठकको
निर्णय यस प्रकार रहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरोकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिमका माननीय सदस्यहरू रहनु भएको छ। समिति बैठकमा सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सिङ्गो देश नै एक ठाउँमा उभिनु पर्नेमा जोड दिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउने कुरालाई लम्ब्याउन नहुने निष्कर्ष समेत उनीहरूको छ। समितिको बैठकमा बोल्दै संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्बाङले विधेयकलाई अब ढिला गर्न नहुने बताए। हामीले किन ढिलो गर्यौं, किन हामी ढिलो भइरहेका छौं, यसमा पनि हाम्रो कुनै अन्यथा विवाद छैन। हामी केही ढिलो भयौं, तर स्वयं यो विधेयकले नै बताउँछ के कारणले गर्दा हामी यहाँ आइपुग्न अलिकति ढिलाइ भएको हो भन्ने कुरा। यही स्वयं विधेयक जुन प्रस्तुत भएको छ त्यसले नै देखाउँछ। यो विधेयक 2071 को विधेयकलाई, ऐनलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्ने विधेयकको रूपमा अहिलेको विधेयक आएको हो। कांग्रेस सांसद रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी रहेको बताए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडो तर राम्रोसँग टुङ्गोमा पुग्नुपर्ने उनको तर्क छ। उनले पीडित संशोधनकर्ता सदस्य, नागरिक समाज र मानव अधिकार आयोगसँग यसबारे विस्तृत छलफल गर्नुपर्नेमा जोड दिएका छन्। सरोकारवालाको धेरै विस्तारित एरिया छ, त्यसो भएको हुनाले यसलाई राम्रो बनाउनु पर्यो। यी 4वटा यसका मूल तत्त्वहरू, स्तम्भहरू सम्बोधित हुनु पर्यो। एउटा अर्को चाँडो पनि गर्नु छ, फेरि राम्रो पनि बनाउनु छ, चाँडो गर्नु छ। चाँडो किन गर्नु छ त भन्दा 16 वर्ष भइसक्यो। अब यो कार्यभार हामीले पूर्ण गर्नुपर्ने, यसलाई निष्कर्षमा पुर्याउनु पर्ने अवस्था छ। त्यसो भए हुनाले राम्रो पनि गर्नु छ, चाँडो पनि गर्नु छ। र यसमा ध्यान दिनुपर्ने कुरा, अघि नै मान्य महेशले भन्नुभएको कुरालाई मैले समर्थन गर्दै आग्रह गर्छु, सबै सरोकारवालासँग छलफल गर्न पनि जरुरी छ। यसको सरोकारवाला भनेको को हुन् भने पीडित 1 नम्बरमा, पीडितसँग सरसल्लाह गर्न, छलफल गर्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक कानूनी अप्ठ्यारा पन्छाएर चाँडै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउन जरुरी रहेको बताए। ऐतिहासिक जिम्मेवारीलाई ढिला गर्नु अब आफैमा जायज नहुने भन्दै उनले द्वन्द्वका घटना जति लामो समयसम्म राख्यो त्यति नै अप्ठ्यारो बढ्दै जाने बताए। संक्रमणकालीन न्याय भन्ने बित्तिकै यो स्वभावैले अलिक फरक प्रकृतिको न्याय सम्पादन प्रणाली हो। यसलाई हामीले मनन गर्नु पर्यो। दोस्रो कुरा, संसारमा धेरै द्वन्द्वहरू भएका छन् र धेरै ठाउँमा न्याय सम्पादन भएको छ। त्यसको पनि एउटा अध्ययन अनुसन्धान गरौँ। भला कि त्यो आफ्नो एउटा खास देश विशेषको हुने त स्वाभाविक रह्यो, तर हामीले सिक्न सक्ने कुरा, हामीले बुझ्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले द्वन्द्वको समयमा बेपत्ता भएकाहरूको लागि विशेष जोड दिन आग्रह गरे। यसअघि संसदीय समितिले नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई लगभग निष्कर्षमा पुर्याएको भन्दै उनले त्यसकै आधारमा टेकेर अघि बढ्नुपर्ने सुझाव दिए। जो व्यक्तिहरू बेपत्ता छन्, ल द्वन्द्वको बेला केही मान्छेहरू मरेर गए, केही मान्छेहरू घाइते भए, तर केही मान्छेहरू बेपत्ता भएका छन्। जो बेपत्ता भएका छन् उनीहरूको परिवारलाई छुट्टै खालको आपत्ति छ। उनीहरूसँग रहेको सम्पत्तिको न त नामसारी हुन्छ, न त भोगचलन हुन्छ, न त त्यसको लिगेसी बनाउनको लागि पनि अप्ठ्यारो स्थिति भएको छ। तर यी सबै विषयहरूलाई समाधान गर्नको लागि मलाई लाग्छ यो ऐनलाई संशोधन गर्ने गरी यो विधेयक आएको हुनुपर्छ।
बैठकमा अन्य सांसदहरूले पनि विधेयकलाई लम्ब्याएर लैजान नहुनेमा एकमत देखाए। उनीहरूले यस अघिको संसदीय समितिले टुङ्ग्याउन नसकेको बुदामा मात्रै छलफल गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडै निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएको फागुन 25 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। उक्त विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल पनि भयो, तर दफावार छलफलका लागि भन्दै यो विधेयकलाई संसदीय समितिमा लगिएको हो। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना विरुद्ध नै अहिले अनुसन्धान चलिरहेको छ। ठगी र सङ्गठित अपराधमा अनुसन्धान भइरहे पनि राज्य विरुद्धको अपराध समेत आकर्षित भएको छ। पक्राउ पर्ने क्रम रोकिएको छैन। अहिलेसम्म पक्राउ परेका व्यक्तिहरूको भूमिका के थियो त? एक रिपोर्ट। टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउने अपराधको सबैभन्दा उच्च ओहदाका व्यक्ति हुन् टोपबहादुर रायमाझी। पूर्व उप प्रधानमन्त्री, 4 पटक सांसद र 5 पटक मन्त्री भएका उनी माओवादीको पार्टी सचिव र संसदीय दलको उपनेता हुँदै एमालेको सचिवसम्म भएका व्यक्ति हुन्। 11 दिन फरार भएपछि वैशाख 31मा पक्राउ परेका उनी अहिले प्रहरीको अनुसन्धान दायरामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रमुख योजनाकार वा मतियारका नाइके नै उनी भएको तथ्य प्रारम्भिक अनुसन्धानले देखाएको छ। बालकृष्ण खाँड पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुन्। गृहमन्त्री रहेकै बेला रूपन्देहीमा चुनाव हारेका हाई प्रोफाइल नेता खाँड हुन्। उनी पक्राउ परे पनि श्रीमती मन्जु खाँड प्रहरीको फरार सूचीमा छन्। उनी गृहमन्त्री रहेकै बेला मन्त्रालयकै गाडीमा बोराका बोरा पैसा ओसारेको देखि मन्त्रालय नै गृहले कार्यालयका रूपमा प्रयोग गरेको तथ्य अहिले सार्वजनिक भएको छ। नक्कली शरणार्थी प्रकरणमा नक्कली प्रतिवेदन बनाउन गृहलाई उनले सघाएका थिए। उनी पक्राउ परे पनि कांग्रेसले अझै निलम्बन गरेको छैन। आङटावा शेर्पा संविधानसभा निर्वाचनमा रामेछापबाट निर्वाचित सभासद हुन्। आङटावा शेर्पा उनी नेपाली कांग्रेसका नेता पनि हुन्। नक्कली शरणार्थी प्रकरणमा उनले 3 ठाउँमा कार्यालय नै सञ्चालन गरी पैसा उठाएको मात्रै सार्वजनिक भएको छैन। पीडितले घेरेपछि पैसा नै फिर्ता गरेको विशेषमै सार्वजनिक भएको छ। उनी पूर्व गृहमन्त्री खाँड निकट मानिन्छन्। विशेष गरी अमेरिका जान इच्छुक शेर्पा समुदायका व्यक्तिलाई उनले निशाना बनाएका थिए। पक्राउ पूर्जी जारी भएको हल्ला भएपछि उनी आफै तर्सिएर प्रहरी समक्ष जेठ 1 गते आत्मसमर्पण गरेका थिए। नक्कली शरणार्थी बाहेकका 16 जना व्यक्तिलाई अमेरिका पठाउने भन्दै उनले झण्डै 1 करोड ठगी गरेको विषय समेत सार्वजनिक भएको छ। टेकनाथ रिजाल यो प्रकरणको चौथो ठूलो प्रोफाइलका नेता हुन्। टेकनाथ रिजाल नक्कली भुटानी शरणार्थी बनाउन सक्कली भुटानी शरणार्थीका नेता नै मुछिएको भेटिएपछि उनी जेठ 4 गते पक्राउ परेका छन्। उनले शरणार्थीका नेताका रूपमा नेपाल सरकारबाट मासिक ₹1,00,000 बराबरको तलब भत्ता र गाडी सहितको सुविधा उपभोग गर्दै आएका थिए। तत्कालीन समयमा भुटानी शरणार्थीलाई अमेरिका पठाउन हुन्न, हामी भुटान नै फर्किएर मर्न चाहन्छौँ भन्ने स्वदेश फिर्ताको मुद्दा उठाएपछि उनलाई इमान्दार र निष्ठावान नेताका रूपमा चर्चा गरिएको थियो। भुटानी राजाको सल्लाहकार परिषदको सदस्य समेत रहेका रिजालले दरबारको सल्लाहकार होइन, शरणार्थी शिविरको आवाज बन्ने बाटो रोजेका थिए। यसका लागि उनले 10 वर्ष भुटानको जेलमा बिताए। 20 वर्ष यता नेपाल निर्वासनमा थिए, तर नेपालकै जेलमा बस्ने बाटो समाएपछि उनी आफ्नै समुदाय र आफूलाई शरण दिएको देशमाथि घात गर्न पुगे। उनी मृगौला रोगका बिरामी पनि हुन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार थिए डाक्टर इन्द्रजित राई। उनी गृहका अर्का शक्तिशाली नायके हुन्। गृहको सेटिङ गृह मन्त्रालय भित्रै बसेर गरेका उनी वैशाख 19 गते पक्राउ परेका थिए। गृहका सदस्य सानु भण्डारीले बयान दिएपछि उनी पक्राउ परेका हुन्। प्रहरीले धेरै प्रमाण जुटाएका व्यक्ति मध्ये उनी अग्रस्थानमा छन्। यद्यपि बयानमा उनले आफ्ना गृहमन्त्री र तत्कालीन गृह सचिव प्रेम राईलाई भने जोगाएको आरोप छ, तर यो प्रकरणमा मतियारका रूपमा उनका छोरा निरज पनि मुछिएका छन्। निरज विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उनी अहिले फरार छन्। तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक पनि पक्राउ पूर्जी जारी भएपछि अहिले फरार अवस्थामा छन्। शमशेर मिया नेपाल हज कमिटीका अध्यक्ष हुन्। शमशेर मिया पक्राउ पर्ने डरले कार्यालयका कागजात नै बाहिर मगाएर काम गर्दै आएका उनलाई प्रहरीले जेठ 4 गते सिंहदरबार भित्रैबाट पक्राउ गरेको छ। उनले UNHCR को तथ्याङ्क फेर्नेदेखि उनकै गाडी बोराका बोरा पैसा उसार्न प्रयोग गरेको तथ्य फेला परेपछि उनी अनुसन्धानमा तानिएका हुन्। उनी पक्राउ परेपछि राजनैतिक संलग्नतादेखि मान्छे खोज्नेसम्मको गृहसँग कनेक्सन सतहमा आएको छ। टेकनारायण पाण्डे तत्कालीन गृह सचिव र हाल उपराष्ट्रपति कार्यालयका सचिव थिए। बहालवाला सचिव नै संलग्न रहेको पाइएपछि उनी पक्राउ परेका हुन्। नीतिगत तहमा सबैभन्दा ठूलो भूमिका
पाण्डेको थियो। गृह प्रशासन नेतृत्व गर्न लायक नभए पनि गृहले सेटिङ मिलाउनकै लागि 2078 साउन 27 मा उनको सरुवा गराएको थियो। वैशाख 20 मा पक्राउ परेका पाण्डेलाई खाँडले गृहमा ल्याएका हुन्। उनलाई त्यहाँ ल्याउन आर्जु राणादेखि मन्जु खाँडसम्मले भूमिका खेलेको तथ्य सार्वजनिक भएको छ। पक्राउ परेपछि हिरासतमै रहेका बेला आर्जुसँग भेटेर बयान फेरेकोदेखि आर्जु बचाएको आरोप समेत उनीमाथि छ। केशव दुलाल र सानु भण्डारी नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारी हुन्। उनीहरूकै बयानका आधारमा पूर्व मन्त्री रायमाझी र खाँड तानिएका हुन्। 2079 को चैत 12 गते उनीहरू पक्राउ परेपछि मात्रै अनुसन्धान अघि बढेको थियो। बयानका क्रममा उनीहरूले पूर्व मन्त्री सहितका भिआइपी र भिभिआइपी को नाम समेत बोलेपछि प्रहरी झस्किएको थियो। त्यसमध्ये पनि सानुको बयानले भिआइपी समेतलाई यो प्रकरणमा तानेको हो। बयान फेरि हिरासतमै आत्मदाह गर्ने चुनौती दिएका उनले ठुला माछाको नाम समेत लिएका थिए। त्यसमध्ये केही पक्राउ परेका छन् भने केही भिभिआइपीहरू अझै अनुसन्धानको दायरामा आएका छैनन्। एमाले अध्यक्ष ओलीदेखि कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणासम्मको नाम मुछ्ने उनीहरू नै हुन्। नरेन्द्र केसी पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव हुन्। नरेन्द्र केसी चितवनको शारदा माविका प्रधानाध्यापक रहेका केसीले काज मिलाएर पिएको जागिर खाएका थिए। उनी तरुण दलका नेताहरूसँग निकट छन्। खाँड पक्राउ परेकै दिन उनी पक्राउ परेका हुन्। गिरोहलाई बालकृष्ण खाँडसँग सम्पर्क गराउने प्रमुख भूमिका केसी र खाँड पत्नी मन्जुले गरेका थिए, तर उनले खाँडको नाम भने बयानमा बोलेका छैनन्। सन्दीप रायमाझी पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। सन्दीप रायमाझी उनले बुवा रायमाझीको मतियार बनेर यो प्रकरणमा भूमिका खेलेका छन्। उनको भूमिका मुख्यतः मन्त्रालयदेखि गृहसम्म पुगेर पैसा उठाउने रहेको थियो। अहिले बाबु छोरा नै हिरासतमा हावा खाइरहेका छन्। रामशरण केसी र गोविन्द चौधरी बालकृष्ण खाँड पक्राउ परेको अघिल्लो दिन वैशाख 26 मा पक्राउ परेका उनीहरूले सरकारी वकिलको कार्यालयमा खाँडलाई जिस्क्याउनेदेखि बयानमा पूर्व प्रधानमन्त्रीहरूको नाम ओकलेपछि प्रहरीले अनुसन्धानलाई थप सशंकित बनाउने काम गरेको थियो। एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउबा दाम्पत्यको नाम पनि उनीहरूकै मुखबाट ओकलिएको हो। त्यही बेला शीर्ष नेताहरूको भेटघाट तीव्र बनेकाले धेरैले आशंका समेत गरेका छन्। सन्देश शर्मा, टङ्क गुरुङ र सागर राई यी तीनैजना पात्रहरू गिरोहका सदस्य हुन्। केशव दुलाल र सानु भण्डारीका बिचौलियाको काम गर्ने यी पात्रहरूले नक्कली भुटानी शरणार्थी भएर अमेरिका जान चाहने मान्छेहरूलाई खोज्ने काम गर्थे। उनीहरूबाट पैसा उठाएर योजनाकार र मन्त्रीसम्म पुर्याउने भूमिका उनीहरूको थियो। पक्राउ परेका 16 जना विरुद्ध नै अहिले अनुसन्धान चलिरहेको छ। ठगी र संगठित अपराधमा अनुसन्धान भइरहे पनि आफ्नै देशका नागरिकलाई गैर नागरिक बनाएर अमेरिका पठाउने धन्दामा संलग्न उनीहरूमाथि राज्य विरुद्धकै अपराध आकर्षित हुने भन्दै जन्म कैदसम्मको सजाय हुनुपर्ने माग भइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। शुक्रबार संसदमा नीति तथा कार्यक्रमको वाचन कसले गर्ने भन्ने भिन्न मतकै बीच राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम सार्वजनिक गरे। शिथिल रूपमा रहेको अर्थतन्त्रका कारण पनि प्रस्तुत नीति तथा कार्यक्रमप्रति धेरैको चासो छ। यस क्रममा राष्ट्रपतिको सवारीका क्रममा समेत फरक दृश्य देखियो भने नीति तथा कार्यक्रममा शिथिल अर्थतन्त्र सुधारलाई प्राथमिकता दिइएको छ। अस्वस्थताकै बीच अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। सामान्यतया सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले वाचन गरेर प्रस्तुत गर्ने चलन रहे पनि पौडेल अस्वस्थ रहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चर्चाका बीच एमाले उपराष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने बताएको थियो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावली अनुसार सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने प्रावधान छ। संविधानको धारा 95 तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 38 मा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। त्यस्तै एमाले नै दिएको विकल्प जस्तै राष्ट्रपतिले प्रस्तुत गर्न नसकेको खण्डमा भने उपराष्ट्रपतिले वाचन गर्नुपर्ने विज्ञहरूले बताएका थिए। जहाँ सुरु राष्ट्रपतिले गरेर प्रधानमन्त्रीले सकाउने विकल्प बारे पनि चर्चा भएको थियो। तर राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम वाचनका लागि संसद भवनमा आए। विगतको परम्परा तोड्दै बिना तामझाम संसद भवन पुगेका उनको कारगेट समेत परम्परागत भन्दा छुट्याइएको थियो। यसअघि राष्ट्रपति आउँदा एभरेस्ट होटलदेखि घोडाले समेत स्कटिङ गर्ने गरिएको भए पनि राष्ट्रपति पौडेलकै निर्देशनमा घोडालाई संसद भवनकै अगाडि राखियो र औपचारिकता मात्रै निभाइयो। आम सर्वसाधारणकै आउजाउ बीचबाट राष्ट्रपतिको कारगेट चलेको थियो।
यसरी विगतमा भन्दा सवारीमै फरक देखिएको नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई सकस्ने भएको दृश्य सदनमा देखिन्थ्यो। त्यस्तै बिरामी भएर आफैले घोषणा गरेको भण्डाफोर गर्न सदन नगएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि सदनमा देखिए भने फरार भनिएकी सांसद मन्जु खाँडको पनि उपस्थिति रहेको थियो। यसरी विभिन्न कारणले फरक दृश्य देखिएको नीति तथा कार्यक्रममा के कस्ता नीति तथा कार्यक्रम समेटिन्छन् भन्ने विषय देशको थिलथिलो अर्थतन्त्रका कारण पनि धेरैको चासो छ। यही कारण शिथिल अर्थतन्त्रलाई सुधार गर्नमा केन्द्रित रहेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा व्यवसायीकरण गर्ने काम प्राथमिकतामा राखिएको छ। आन्तरिक उत्पादन बढाउँदै अर्थतन्त्र उकास्ने कार्यक्रम समावेश गरिएको छ भने प्रतिफल दिन नसकेको आयोजनाको बजेट घटाउने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई स्वदेशमै व्यावसायिक बनाउन प्रेरित गर्ने योजना सरकारको छ। आन्तरिक ऊर्जा खपत गर्ने विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राख्ने योजना समावेश कार्यक्रममा हिमालको पानी बेच्ने सम्मका योजना छन्, जसलाई सत्ता गठबन्धनका नेताहरूले उत्कृष्ट नीति तथा कार्यक्रमको संज्ञा दिएका छन्। सर्वपक्षीय हिसाबले समेटेर नीति कार्यक्रम ले अब आगामी बजेटलाई एउटा सन्देश दिने ढङ्गले आएको छ। अब धेरै हदसम्म यसले चाहिँ राम्रो ट्र्याक पक्रिन्छ भन्ने मलाई लाग्छ। तर विपक्षी सांसदहरूले भने सरकारले आफूलाई स्थापित गर्ने अवसर नै गुमाएको तर्क गरेका छन्। आर्थिक सङ्कट र जनजीविकाका मुद्दामा गठबन्धनको प्राथमिकतामै नपरेको एमाले सांसदको ठहर छ। यति संवेदनशील विषयमै नीति तथा कार्यक्रम चुकेको उनीहरूको दाबीका बीच भावी बजेट पर्खिन आवश्यक नै नरहेको तर्क समेत छ। आजको आवश्यकता भनेको चाहिँ हामी यो काम गर्नेछौँ भनेर आउनुपर्ने थियो, त्यो पनि हुन सक्दैन। तेस्रो कुरा भनेको चाहिँ यो सरकारले लिएर आएको नीति कार्यक्रम चाहिँ एकदम चाहिँ कल्पित खालको, कार्यान्वयन गर्न नसकिने खालको र कार्यान्वयन नहुने प्रकृतिका कामहरूलाई एउटा चाहिँ त्यसको सूत्रबद्ध गरेर प्रस्तुत गरिएको छ। हुन त सरकारले वार्षिक रूपमा ल्याउने गरेको नीति तथा कार्यक्रममा वर्षौंदेखि एउटै योजना राखिएका छन्। ती कुनै पनि वर्ष छुट्दैनन् भने न त ती कहिले कार्यान्वयन हुन्छन् न त पुरानै, जसबारे सरकारी निकायदेखि राजनीतिक नेतृत्वलाई पनि राम्रै जानकारी छ। जहाँ सत्ता पक्षले अहिलेसम्मकै राम्रो नीति तथा कार्यक्रम भएको र विपक्षीले झुर भएको भन्दै दिने प्रतिक्रिया पनि परम्परा जस्तै बनेको छ, जसबाट आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पनि अछुतो नरहँदा कार्यान्वयनको अवस्था हेरेर आगामी दिनमा मूल्याङ्कन गरौँला भन्ने आशावाला प्रतिक्रियाको विकल्प पनि बाँकी छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले खराब र भ्रष्ट आचरण भएका महालेखा परीक्षक कार्यालयका कर्मचारीलाई आफूले कारबाही गर्ने कुनै अधिकार नै नभएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले आफू मातहतको कार्यालयका कर्मचारी नियुक्ति गर्ने कारबाही गर्ने अधिकार महालेखा परीक्षक कार्यालयलाई नै हुने गरी निजामती सेवा ऐन संशोधन गर्न पनि सरकार र सङ्घीय संसदलाई आग्रह गर्नुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयभित्रका कर्मचारीहरूमाथि प्रश्न उठ्ने गरे पनि उनीहरूलाई अनुशासित बनाउने काम गर्ने अधिकार आफूसँग नभएको स्पष्ट पार्नुभयो। सरकारको अडिट सरकार मातहतकै कर्मचारीले गर्ने व्यवस्था 2062 सालबाट भएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी कानुन संशोधन गर्न ढिलाइ गर्न नहुने उहाँले बताउनुभयो। यो चाहिँ 2062-63 मा जब निजामती सेवा ऐनमा संशोधन भयो त्यति बेला नेपालको महालेखा परीक्षकको अन्तर्गत काम गरिरहेको कर्मचारीहरू पनि निजामती अन्तर्गत ल्याएर सरकारले प्रशासन गरेको छ। महालेखा परीक्षकको प्रशासन अन्तर्गत अडिटर जेनरल अफिसको कर्मचारी छैन। सैद्धान्तिक रूपमा यो चाहिँ नियुक्ति बाहिरबाटै हुन्छ, नेपाल सरकारबाट हुन्छ, सामान्य प्रशासन मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट हुन्छ, बढुवा त्यहाँबाट हुन्छ। केही कारबाही गर्नु पर्यो छिसिको भनेदेखि मैले त्यहाँ पठाउनु पर्छ। किनकि सरकारको कर्मचारीहरूबाट सरकारकै अडिटर आइरहेको छ। त्यसैले यो अटोनोमीको हिसाबमा, इन्डिपेन्डेन्सीको हिसाबमा, एउटा चाहिँ साँच्चै भन्ने हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबमा पनि यो ठिक छ। त्यसैले यो संशोधन हुनुपर्छ। महालेखा परीक्षक शर्माले महालेखा परीक्षकले परेको बेला आफ्ना कर्मचारीहरूलाई कारबाही गर्न सक्ने व्यवस्था गर्न उपयुक्त हुने बताउनु भयो। उहाँले बेरुजु फर्सेटका लागि सम्बन्धित निकायहरूमा ताकेता गर्न पनि सरकार र सार्वजनिक लेखा समितिको ध्यान आकर्षण गराउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले जुथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पताललाई स्पष्टीकरण सोध्ने भएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने बताउनु भएको हो। 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिए आवश्यकता अनुसार
अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसार उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्नुपर्ने बताउनुभयो। उहाँले सबै संघीय अस्पतालको उपकरण जाँच गर्ने पनि बताउनुभयो। वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसक्ने सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अर्को अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने। तपाईँले बुझ्नु होला, कतिपय अस्पतालहरूमा यो खरिद प्रक्रिया आवश्यकताभन्दा बढी गरेको देखियो। त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्, आवश्यकताभन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैछ। अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न पर्या हो। त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिए ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले अहिले शुक्रबारको प्रतीक्षा गर्छन्। महानगरले सञ्चालन गरेको शिक्षामा सिप कार्यक्रमले विद्यार्थीहरूको शिक्षा र सिकाइमा नयाँ आयाम थपिदिएको छ। एक रिपोर्ट। महानगर प्रमुख बालेन शाहले निरीक्षण गरेको ठ्याक्कै एक सातापछि काठमाडौँ महानगरपालिकाले नयाँ शैक्षिक सत्रदेखि सुरुवात गरेको पुस्तकविहीन शुक्रबार शिक्षामा सिप कार्यक्रमबारे बुझ्न हामी महानगरभित्रका केही विद्यालयमा पुग्यौं। शुक्रबार मध्याहतिर बौद्ध महाङ्कालमा रहेको श्री जनकल्याण माध्यमिक विद्यालय पुग्दा त्यहाँ विद्यालय प्राङ्गण सुनसान थिए भने कक्षा कोठा भरिभराउ थियो। शिक्षक शिक्षिकाको उपस्थितिमा यी विद्यार्थीहरू कोही मेरो देश शीर्षकमा देश विकासमा युवाको भूमिका त कोही प्राकृतिक सम्पदा संरक्षणमा मेरो भूमिका विषयमा निबन्ध लेख्न व्यस्त थिए। नेपाली विषय अन्तर्गत पाठ्यान्तर गर्दै यो साता कक्षा अनुसार फरक फरक विषयमा निबन्ध लेख्दै थिए। विद्यालयकै अर्को भवनमा तालिमका लागि छनौट भएका कक्षा 9 का विद्यार्थीहरू आफ्नो रुचि अनुसार कोही पाककला त कोही सौन्दर्य कला ब्युटिसियन तालिम लिइरहेका थिए। विद्यालयमा परिवर्तन भएको सिकाइको अध्ययनले विद्यार्थीहरू उत्साहित छ भने अध्ययनपछि स्वरोजगार बन्ने योजना समेत बुन्न थालिसकेका छन्। यो चाहिँ कपाल काट्ने, यो कपाल चाहिँ कसरी डिभाइड गरेर काट्छ हो त्यो सिकिरहेको। अहिले चाहिँ काट्ने होइन, अहिले चाहिँ सिकिरहेको। डिभाइड गर्न सिक्दै हजुर। अस्तिको फ्राइडे चाहिँ के सिक्नु भयो? हामीले ट्रेनिङ गर्न सिकेको थियौँ। अरू पनि ट्रेनिङहरू रहेछ। तपाईँले चाहिँ पार्लर किन चुज गर्नुभयो? अब 10 सकेपछि पार्ट टाइम जब गर्न नि मिल्छ नि त, त्यही भएर। हप्तामा 6 दिन पढ्दाखेरि हल्का हुन्छ नि त, अनि एक दिन चाहिँ अब बुक फ्री डे भन्दाखेरि हल्का रमाइलो। पढाइले गर्दा धेरै स्ट्रेस पनि हुन्छ नि त। अब यो दिन चाहिँ हाम्रो लागि के भनेको त छुट्टै एक्सपिरियन्स नै छुट्टै हुन्छ क्या। गेम्स, एक्टिभिटिज, क्विज त्यो पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो। त्यहाँबाट पनि धेरै चिज सिक्न सकिन्छ नि त हामीले। धेरै नलेज हुन्छ। अब यो सेकेन्ड फ्राइडे हो, अब हेर्दै जाउँ कस्तो हुन्छ। मध्य बानेश्वरमा रहेको रत्नराज्य माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि विषयगत कक्षा लिइरहेका थिए, तर नियमित भन्दा फरक शैलीमा। सधैँ पुस्तक, कापी, कलम अगाडि राखेर हिसाब गर्ने विद्यार्थीहरू शुक्रबार चाहिँ धागो, सियोको सहयोगमा सानो सानो पाइप प्रयोग गर्दै त्रिभुज बनाइरहेका थिए। गणितको सूत्र व्यावहारिक रूपमा प्रयोग गर्न सिक्दै थिए। तालिममा सहभागी त उत्साहित छन् नै, नियमित कक्षामा मात्र सहभागी विद्यार्थीहरूका लागि पनि शुक्रबार खास बन्ने गरेको छ। यसको छुट्टै छुट्टै आइसोसिलेस इक्विलेटर ट्रायङ्गलहरूबाट यसको भ्यालु निकाल्ने छुट्टै छुट्टै प्र्याक्टिकल हुन्छ, एक्सपेरिमेन्ट हुन्छ। हामीले यस्तो गर्दाखेरि के अरे हाम्रो माइन्ड रिफ्रेसमेन्ट हुन्छ अनि क्रिएटिभिटिजहरू धेरै के अरे सिक्न पाउँछौँ, स्किल्सहरू। अनि त्यसै गरी यो गर्दाखेरि धेरै राम्रो हुन्छ। अनि हजुर, इजी छ। गुड फ्राइडे अब रमाइलो गर्ने दिन। क्रिएटिभिटिज अब सरहरूले हामीलाई एक्स्ट्रा एक्टिभिटिजहरू क्रिएटिभिटिजहरू सिकाउनुहुन्छ। अनि त्यहीको बारेमा नलेज पाउँछ, ज्ञान पाउँछ, स्किल्स हुन्छ। हुँदैन।
रत्नराज्य माविमा पनि पाक कला, सौन्दर्य कला, ब्युटिसियन, बिजुली जडान, वायरिङ एन्ड इलेक्ट्रिकल विधामा कक्षा 9 का 90 जना विद्यार्थीले तालिम लिइरहेको विद्यालयले जनाएको छ। महानगरको यो कार्यक्रमले विद्यार्थीसँगै अध्यापन गराउने शिक्षक शिक्षिका समेत उत्साहित छन्। आज निबन्ध लेखाइरहेछौँ तर अब नेपालीमा होइन, अब इङ्ग्लिसमा अर्कै टपिक आउँछ। अब म्याथमेटिक्समा चाहिँ आज हामीले गेम खेलाउने चाहिँ कुरा गरेका छौँ। बुक फ्री भनिसकेपछि सुरुमै बच्चाको अनुहारमा साइनिङ आइसक्यो कि बच्चा रमाउन सुरु गरिसक्यो। हामीलाई पनि कस्तो छ भन्दा जहिले पनि आएर प्रब्लम सल्भिङ व्हाइट बोर्डमा गरिदिएर बच्चालाई लसाएर अथवा यस्ता एक्टिभिटी गराउनुभन्दा कम्तीमा पनि हप्तामा एक दिन चाहिँ बच्चासँगै रमाएर चाहिँ उसलाई विभिन्न मेथडहरू दिएर पाइप मगाएको थियौँ, धागो, कैँची होइन, आवश्यक सामग्री मगाएर त्यसलाई हामी कटिङ गरेर ट्रायङ्गल बनायौँ, रेक्टेङ्गल बनायौँ। त्यस्तै प्रिज्म पिरामिडहरू बनाएर त्यसलाई मेजरिङ गर्ने, पहिला बनाउन लगाउने, त्यसपछि त्यसका साइडहरू नापेर त्यसको एरिया कति हो, भोल्युम कति हुन्छ त्यो मेजरिङ गर्नेतिर हामी जाँदैछौँ। होइन, पहिला पनि हामी गरिरहेको थियौँ तर पहिला हामीले छुट्टै टाइम थिएन, अहिले चाहिँ छुट्टै टाइम दिएर हामीलाई धेरै सजिलो बनाइदियो। पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सिपमूलक तथा व्यवहारिक शिक्षा प्रदानमा महानगरले चालेको कदम सराहनीय रहेको प्रधानाध्यापकहरू बताउँछन्। 3 वटालाई कभर गरिएको छ। त्यो 3 वटालाई कभर गर्दाखेरि विद्यार्थीलाई फ्री राइटिङमा अगाडि बढाउने, कुनै बेला चाहिँ वक्तित्व कला कार्यक्रमलाई पनि अगाडि बढाउने, उनीहरूलाई कसरी हुन्छ सृजनशीलतातिर अगाडि बढाउने लक्ष्य लिएर नै हामी अगाडि बढेका छौँ। हाम्रो मेयर साहब बालन शाहले गरेका यो पहिलेदेखि सुरु भए झन् राम्रो हुन्थ्यो। सिपमूलक तालिम, आत्मनिर्भर, आफ्नो पेसाप्रति वफादारी हुने यो सबभन्दा राम्रो र उत्तम पेसा हो म्याडम। यस्तो गर्दै गयो भने बाहिर जानु पर्दैन, बाहिर जानेबाट केटाकेटी रोकिन्छ र आफ्नो खुट्टामा आफैले उभिन सकिन्छ र पढेर चाहिँ जागिरको लागि चाहिँ सर्टिफिकेट लिएर ढोका कुद्नु पर्दैन, जानु पर्दैन, धाउनु पर्दैन। महानगरको यो कार्यक्रम मार्फत प्राप्त सिकाइ र सिप संस्थागत गर्दै शैक्षिक गुणस्तरमा सुधार गर्ने लक्ष्य छ। समय अनुकूल दक्ष जनशक्ति उत्पादनको हेतुसहित बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउने योजना महानगरको छ। हाल महानगरभित्रका 56 वटा विद्यालयमा यो कार्यक्रम सञ्चालनमा छ। काठमाडौँ महानगरपालिकाको पहलमा महानगरभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको शिक्षा मासिक र पुस्तकविहीन शुक्रबार नेपालको शैक्षिक क्षेत्र सुधारको लागि एउटा नयाँ आयाम हो। यो कार्यक्रम विद्यालयहरूमा सञ्चालनमा आएसँगै विद्यार्थी, अभिभावक सँगसँगै शिक्षक शिक्षिकाहरू पनि केही आशावादी छन् र उत्साहित पनि छन्। त्यसैले यसको प्रभावकारी कार्यान्वयनमा भने सबै सरकारवाला जिम्मेवार हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सरकारवालाहरूले सरकारले विपद जोखिम व्यवस्थापनलाई प्रमुख प्राथमिकतामा राख्न नसकेको आरोप लगाएका छन्। बाढी पहिरो, डुबान, भूकम्प जस्ता विपदको उच्च जोखिम रहेको भए पनि तीनवटै तहका सरकारले यसमा ध्यान दिन नसकेको उनीहरूको आरोप छ। उनीहरूले सङ्घ, प्रदेश र स्थानीय सरकारले विपद व्यवस्थापन कोषको पैसालाई रकमान्तरण गरेर अन्य शीर्षकमा खर्च गर्ने गरेको आरोप पनि लगाए। लामो समयदेखि सुदूरपश्चिममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा काम गर्दै आएका राष्ट्रिय वातावरण तथा श्रम विकास समाज नेपाल निर्स नेपालका कार्यक्रम निर्देशक भवराज रेग्मीले सरकारले विपद जोखिम व्यवस्थापनलाई प्राथमिकतामै नराखेको गुनासो गर्नुभयो। कञ्चनपुरको डुबानको क्षेत्रमा हामी प्रत्येक कार्यमा सहयोग गर्छौँ। त्यसैगरी पहाडी क्षेत्रमा पहिरो को जोखिम भएको ठाउँहरूमा अनि बाढीका कारणले नदी कटान गरेर बस्ती विस्थापित गरेकोमा हामीले सहयोग गरेका छौँ र पछिल्लो चरणमा भूकम्पमा पनि हामीले सहयोग गर्दै आएका छौँ। भूकम्प प्रभावितहरूलाई पनि सुदूरपश्चिमको मुख्य गरी भनेको बाढी पहिरो 1 नम्बरमै छ र जोखिमको हिसाबले चाहिँ भूकम्प पनि उच्च जोखिममा छ। तर भूकम्पको धेरै अहिले चाहिँ क्षति नभइसक्या हुनाले धेरै त्यति मान्छेहरूले त्यसलाई लिएको देखिन्न, तर प्रभावित भइराख्ने भोगिराख्ने चाहिँ बाढी र पहिरो हो। जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय मनसुन सकिएपछि बाढी आउने गरेको र त्यसले ठूलो नोक्सानी पुर्याएको उल्लेख गर्दै उहाँले नोक्सानीको मूल्याङ्कन गरी नेपालले विश्व समुदाय सामु क्षतिपूर्तिको दाबी गर्नुपर्नेमा जोड दिनुभयो। मध्य प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वकै सरकारले निरन्तरता पाउने भएको छ।
काठमाडौँमा भएको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा तत्काल वर्तमान सरकारलाई नै निरन्तरता दिने सहमति भएको हो। उपचुनाव पश्चात नेपाली काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी, जनमतसहितका दलले प्रदेश सरकारको नेतृत्व परिवर्तनको माग गर्दै आएका थिए। सोही विषयमा दलहरूबीच कुरा नमिलेपछि लामो समयदेखि प्रदेश सरकार विस्तार हुन सकिरहेको थिएन। सरकारको विषयमा सहमति भएपछि अब दलहरूबीच मन्त्रालयको भागबण्डा गर्ने जिम्मेवारी मुख्यमन्त्री सरोज कुमार यादवलाई नै दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा भएको 5 दलका शीर्ष नेताहरूको बैठकमा तत्काल मुख्यमन्त्री यादव नेतृत्वकी सरकारलाई निरन्तरता दिने सहमति भएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्माले जानकारी दिनुभयो। नागरिक उन्मुक्ति पार्टीले भोलिदेखि 10 गतेसम्म गर्ने भनेको नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आएको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गरेर सबै बन्दका कार्यक्रम फिर्ता लिएको जानकारी दिनुभएको हो। अब पालो आर्थिक समाचारको। एसियाली विकास बैंक एडिबीले नेपालको अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि आवश्यक पर्ने यातायात सम्पर्क सञ्जाल सुधार गर्न 30 करोड अमेरिकी डलर ऋण सहयोग गर्ने भएको छ। भारत र बंगलादेशसँगको व्यापारिक मार्ग सुधारका निम्ति यो रकम ऋण उपलब्ध गराउने निर्णय भएको हो। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग करिडोरको हिस्साको रूपमा पूर्व पश्चिम राजमार्ग नजिक सडक परियोजना सञ्चालन हुने एडिबीका यातायात विशेषज्ञ स्टिन वाई चोङको भनाइ छ। मनिलामा रहेको बैंकको प्रधान कार्यालयले त्यो ऋण स्वीकृति गरेको हो। अब बन्ने अन्तर्राष्ट्रिय स्तरका सडक, ट्राफिक संकेत, सडक बत्ती, पैदल मार्ग, प्रकाश प्रणाली, बस बिसौनी, पैदल यात्री क्रसिङ लगायत सबै पूर्वाधार रहनेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका धनी तथा औद्योगिक मुलुकहरूको संगठन G7 को सम्मेलन शुक्रबारदेखि जापानको हिरोशिमामा आयोजना गरिएको छ। यस वर्षको आयोजक जापानका प्रधानमन्त्री फुसियो किसिदाले यो शिखर सम्मेलनमा थप 8 जना पाउनलाई निम्तो गरेका छन्। एक रिपोर्ट। विश्वका धनी तथा औद्योगिक मुलुकहरूको संगठन G7 को सम्मेलन जापानको हिरोशिमामा आयोजना गरिएको छ। संसारका सबैभन्दा ठूलो अर्थतन्त्र भएका 7 राष्ट्रहरू क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान, युके र अमेरिका G7 मा आबद्ध छन्। यो समूहले आफूलाई मूल्य मान्यतामा आधारित समूह मान्दछ र आफ्नो मूल सिद्धान्तका रूपमा स्वतन्त्रता र मानव अधिकार, प्रजातन्त्र र कानूनी राज एवं समृद्धि र दिगो विकासलाई ग्रहण गर्दछ। सन् 1975 मा पहिलो पटक 6 राष्ट्रको विश्वव्यापी आर्थिक संकटको सम्भावित समाधानका लागि विचार आदान प्रदान गर्न भेटेका थिए। क्यानाडा भने सन् 1976 मा मात्र यो समूहमा जोडिएको थियो। G7 राष्ट्रमा मन्त्रीहरू र अन्य सरकारी अधिकारीहरू विभिन्न आपसी हितका विषयमा कुराकानी गर्न वर्षभरि नै भेटिरहन्छ। प्रत्येक सदस्य राष्ट्रले 1 वर्षका लागि यसको अध्यक्षता ग्रहण गर्छ र वार्षिक रूपमा 2 दिने राष्ट्र प्रमुखको शिखर सम्मेलन आयोजना गर्छ। ऊर्जा नीति, जलवायु परिवर्तन, HIV/AIDS एवं विश्व सुरक्षा यसका शिखर सम्मेलनमा छलफल भएका केही विषयहरू हुन्। यस वर्षको आयोजक जापानका प्रधानमन्त्री मुफियो किसिदाले यो शिखर सम्मेलनमा थप 8 जना पाहुनालाई निम्तो गरेका छन्। रुस युक्रेन युद्ध चरम उत्कर्षमा पुगेको बेला G7 को बैठकमा विश्वका अन्य देशहरूलाई पनि सहभागी गराउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। युरोपेली संघ यसको आधिकारिक सदस्य नभए पनि उसले प्रतिनिधिहरू पठाउने गरेको थियो। यसपटक भने सम्मेलनमा अस्ट्रेलिया, भारत, ब्राजिल, दक्षिण कोरिया, भियतनाम, इन्डोनेसिया, अफ्रिकन युनियनको प्रतिनिधित्व गर्दै कोमोरोस र प्यासिफिक टापु फोरमको प्रतिनिधित्व गर्दै कुक आइल्यान्ड पनि सहभागी हुँदैछन्। G7 को घट्दो आर्थिक प्रभावलाई पुनर्जीवित दिन संगठनले अन्य साथीहरूको खोजी गरिरहेको जानकारहरू बताउँछन्। सन् 1990 ताका G7 समूहसँग विश्वको कुल GDP को आधा भन्दा बढी हिस्सा थियो। अहिले यो हिस्सा 30% भन्दा तल झरेको छ। जापानी प्रधानमन्त्री
मोफियो किसिदाले पछिल्लो 18 महिनामा भारत, अफ्रिका लगायत 16 देशको भ्रमण गरेका थिए। उक्त भ्रमण मार्फत उनले विश्वमा रुस र चीनको पैसा र शक्तिको विकल्प छ भन्ने विश्वास दिलाउन खोजिएको बताएका छन्। G7 को शिखर सम्मेलनका लागि जापानी प्रहरीले उच्च सतर्कता अपनाएको छ। नेशनल पुलिस एजेन्सीले 24,000 कर्मचारीहरू खटाउने भएको छ, जुन सन् 2000 पछि कुनै पनि शिखर सम्मेलनका लागि सबैभन्दा ठूलो संख्यामा प्रहरी परिचालन गरेको हो। यो हो टेलिभिजन कालेबुङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले विभागीय टोली एपीएफ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। हिमालयनको यो 6औं जित हो। हिमालयनले 19 खेलमा 24 अङ्क जोडेको छ। हिमालयन 7औं स्थानमा रहेको छ। एपीएफले 19 खेलमा 22 अङ्क जोडेको छ। एपीएफ 11औं स्थानमा रहेको छ। यस्तै लिग अन्तर्गत अर्को खेलमा त्रिभुवन आर्मी र एफसी खुमलचारले 2-2 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा बराबरी खेलेसँगै आर्मीले 19 खेलमा 26 अङ्क जोडेको छ। आर्मी 5औं स्थानमा रहेको छ। खुमलचार पुच्छारमा रहेको छ। चर्च बोइज युनाइटेड र नेपाल पुलिस क्लब बीचको खेल भने अहिले भइरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, शिथिल अर्थतन्त्र सुधार्ने प्रयत्न गरिएको सत्तारूढको दावी। आर्थिक सङ्कट र जनजीविकाका मुद्दा प्राथमिकतामै नपरेको प्रतिपक्षको आरोप। शरणार्थी प्रकरणमा प्रहरी मिसिल तयारमा व्यस्त, फरार भनिएकी सांसद खाँड संसद बैठकमा देखिन्। प्रधानमन्त्रीले दिएको जवाफप्रति राष्ट्रिय सभा सदस्यहरू असन्तुष्ट। टीआरसी विधेयकमाथि छलफल गर्न संसदीय समितिले गठन गर्यो। 11 सदस्यीय उपसमिति दफावार छलफल गरेर 3 हप्ताभित्र प्रतिवेदन तयार पारिसक्नुपर्ने। काठमाडौँ महानगरपालिका भित्रका 56वटा विद्यालयमा सिपमूलक सिकाइ कार्यक्रम लागू। शिक्षालाई थप जीवनोपयोगी र व्यावसायिक बनाउने उद्देश्य। र जापानमा आजदेखि G7 सम्मेलन, घट्दो आर्थिक प्रभावलाई पुनर्जीवन दिन अरू सदस्य राष्ट्रहरूलाई पनि समेट्ने प्रयास। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।